सबैलाई नमस्कार। हाम्रो चाहिँ लगभग भन्दा नि एक्ज्याक्ट 100 सब्सक्राइबर चाहिँ क्रस भइसकेको छ। आज चाहिँ यस उपलक्ष्यमा हामी एउटा सानो बोर्डबाट चाहिँ ठुलो पर्दामा नि आइसकेका छौँ। तपाईँहरूलाई चाहिँ अब थोरै एडभान्स मात्रै हालेको थिएँ। अब बेसिक तथा प्री बेसिकबाट चाहिँ हाम्रो क्लास चाहिँ सुरु हुन्छ। तपाईँहरूले कोरियन ल्याङ्ग्वेजमा पढ्ने भनेको कन्सोनेन्ट र भवेलबाट मात्र दुईटा छ। कन्सोनेन्ट छ 19 वटा, भवेल छ 21 वटा। तपाईँको कन्सोनेन्ट सिङ्गल कन्सोनेन्ट छ 14 वटा, डबल कन्सोनेन्ट छ 5 वटा, सिङ्गल भवेल छ 10 वटा, मिक्स भवेल छ 11 वटा। गरेर हाम्रो टोटल 40 वटा हुन्छ। टोटल 40। यो चाहिँ वर्णहरू भयो। वर्णहरू चाहिँ यिनीहरू बेसिक रूपमा जानेपछि मात्र हामी चाहिँ शब्द निर्माण, फाचिङको नियम, विभिन्न स्टेपहरू चाहिँ अगाडि बढ्दै जानेछौँ। फर्स्ट स्टेपमा चाहिँ हामीले कन्सोनेन्टहरू चाहिँ थाहा पाउँछौँ। कन्सोनेन्टहरूमा छ हाम्रो 14 वटा कन्सोनेन्टमा ग, न, द, र, म, ब, स, अ, यसलाई म पनि हुन्छ या साइलेन्ट रहन्छ, ज, छ, ख, जम्मै चाहिँ खुट्टा काट्ने हुन्छ। यो जम्मै आधा हो। फ, फ, यो भर्खर सिक्दै गरेकोहरूलाई चाहिँ धेरै नै हेर्नु हुन्छ। हाम्रो चाहिँ सिङ्गल यो टोटल 14 वटा। गणधर म बस्छ, अझ छ, कता फ, कता पस छ, कता पस छ, यो डबलमा पर्छ। क, त, प, स, च, च। हाम्रो चाहिँ यति बन्छ। यसरी चाहिँ हाम्रो कन्सोनेन्टको इन्डिङ हुन्छ। कन्सोनेन्टहरू यति नै, गणध र म बस्छ, अझ छ, ख, त, फ, क, त, प, स, च, यति हुन्छ। त्यसपछि हाम्रो छ भवेल। यो चाहिँ कन्सोनेन्ट, सिओएमए, एसओएमए कन्सोनेन्ट हो। कन्सोनेन्टको पछि हामी भवेलमा जान्छौँ। ल, हाम्रो भवेल छ हाम्रो चाहिँ 21 वटा सिङ्गल भवेल। सिङ्गल VOWL भवेल। अ, आ, य, या, ओ, उ, यो, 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 यू, ए गरेर 10 वटा सिङ्गल भवेल। सिङ्गल भवेल चाहिँ 10 वटा छ। त्यो अ, आ, य, या, ओ, उ, यो, यु, इ है। यति चाहिँ हाम्रो 10 वटा भयो सिङ्गल भवेल। अब हाम्रो बाँकी रहेको छ डबल भवेल, मिक्स भवेल पनि हुन्छ। मिक्स भवेलमा जाउँ।
हामीले पढिसकेका थियौँ कि सिङ्गल भवेलमा अ आ य या ओ उ यो यु उ इ हैन 10 वटा पढेको थियौँ भने अब मिक्स भवेलमा छ 11 वटा मिक्स भवेलमा थोरै ध्यान दिनुपर्ने कुराहरू छन् हामीले हेर्यो थोरै सिम्पल छ तर चाहिँ केही तरिकाहरूबाट चाहिँ सिक्यो भने अलिक छिटो सिकिन्छ सजिलोले सिकिन्छ र पछिसम्म दीर्घकालीन हुन्छ त्यसको लागि चाहिँ मैले थोरै प्रयास गरेको छु ध्यान दिएर सुन्नु होला यो अ छ नि यिनीहरूमा यो त सिङ्गल थाहा छ हामीले चाहिँ ईलाई चाहिँ हल्का कमन लिएर चाहिँ यसो गर्नु न त है अ यस छ नि अमा इ ए आमा इ ए यमा इ ए यामा इ ए है सिट यी मात्रै थपिरहेछ तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ यी मात्रै थपिरहेछ अ इ ए आ इ ए य इ ए या इ ए उ इ वी उ अ व उ ए वे त्यस्तै गरेर ओमा नि यही हो सेम जस्तै हो ओ इ वे ओ आ वा ओ आ वा ओ ए वे त्यसपछि लास्टमा रहेको छ उ इ भन्दै नि भयो वी भन्दै नि भयो